फायरसाइडमा आज हामी बहस गर्नेछौँ। देशको शैक्षिक स्तर सुधारमा राज्य कति गम्भीर, सरकारले घोषणा गर्ने शैक्षिक सुधारका कार्यक्रम कति प्रभावकारी, उच्च शिक्षाको केन्द्र देशकै ठूलो र पुरानो विश्वविद्यालय झन जर्जर भइरहेका बेला साना बालबालिका पढ्ने सामुदायिक विद्यालयलाई कसरी प्रतिस्पर्धी बनाउँछ सरकारले। नीति तथा कार्यक्रममा होस् वा बजेटमा शिक्षालाई दिनुपर्ने प्राथमिकतामा सरकार हरेक वर्ष चुक्दै आएको छ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र र नारामा कुल बजेटको 20% रकम शिक्षामा विनियोजन गर्ने प्रतिबद्धता गर्न भने छोडेका छैनन्। विडम्बना, शिक्षाका लागि यसपालि पनि करिब 11% मात्र बजेट छुट्याइएको छ। के यो पर्याप्त छ? यो मुलुकमा साना बालबालिकाले समयमै पाठ्यपुस्तक पाएको सायदै होला। सरकारी नारा भर्नाकै बेला विद्यार्थीको हातै पुस्तक हो, तर शैक्षिक सत्र सुरु भएको महिना दिन बित्दा पनि अझै हजारौं विद्यार्थीको हातमा पुस्तक पुगेको छैन। हरेक वर्ष अनेक बहानामा पुस्तक छपाईमा किन हुन्छ ढिलाइ? निजी विद्यालयमा वर्षेनी अस्वाभाविक रूपमा शुल्क बढाउन खोजिन्छ। मेडिकल शिक्षामा उस्तै व्यथिति छ। हरेक दिन झन्डै 200 युवा गुणस्तरीय शिक्षाको खोजीमा विदेशी नै गरेका छन्। मुलुकमै गुणस्तरीय र व्यावहारिक शिक्षा पाउने वातावरण बन्छ कहिले? हरेक वर्ष शैक्षिक प्रमाणपत्र धितो राखी ऋण, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, पढाइसँगै उद्यम गर्ने उद्देश्यले पढ्दै कमाउँदै जस्ता लोकप्रियतामुखी कार्यक्रम थपिन्छन्। तर कार्यान्वयनको पाटो हेर्ने हो भने उदेक लाग्दो छ। नेपालको शिक्षालाई बुर्जुवा घोषणा गरेको पार्टीकै शिक्षा मन्त्री छन्। के अहिले सैद्धान्तिक मात्र भनिएको शिक्षालाई व्यावहारिक बनाउने प्रयास भएको छ त? शैक्षिक सुधारका योजना किन लागू गर्न सकिँदैन? के शिक्षा व्यापार हो? समग्रमा शिक्षामा सुधार गर्न राज्यको नीति कस्तो हुनुपर्छ? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनेछन् शिक्षा मन्त्री देवेन्द्र पौडेल। Nepal Telecom presents Fireside. मन्त्री परिषदमा शिक्षा मन्त्रीको भूमिकामा रहेका देवेन्द्र पौडेल नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मानिन्छन्। मन्त्रीज्यू, स्वागत छ फायरसाइडमा। धन्यवाद छ यहाँलाई पनि। अब अहिले संसदमा सरकारले पेश गरेको आर्थिक वर्ष 2079-80 का लागि जुन बजेट पेश गर्यो त्यसमाथि घनीभूत रूपमा छलफल भइराखेको छ। शिक्षा र शिक्षा मन्त्रालयका लागि छुट्याइएको बजेटमाथि पनि टिप्पणीहरू आइ नै रहेका छन्। कतिपय आलोचना, कतिपय समर्थन पनि होलान्। तपाईँ आफूलाई चाहिँ कतिको चित्त बुझाएको छ? अब म चाहिँ त्यहाँ उठेका विषयहरूबाट निकै खुसी छु। किनभने बजेट बन्नुभन्दा पहिला योजना आयोगसँग, अर्थ मन्त्रालयसँग, प्रधानमन्त्री कार्यालयसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि शिक्षा, स्वास्थ्य र रोजगार, त्यसमध्ये पनि शिक्षा सम्पूर्ण विकासको एउटा ढोका भएको हुँदाखेरि यो पटकको बजेट चाहिँ अलिक वृद्धि गरिदिनुहोस् भनेर मैले अपिल गरेको थिएँ। र बजेटको आकार जत्रो भए पनि जुन महत्त्वका साथ शिक्षालाई प्राथमिकता दिएर आलोचना गरे पनि, समर्थन गरे पनि जुन विषयहरू मान्यहरूले उठाउनु भएको छ, त्यो खालि शिक्षा भनेको राज्यको प्राथमिकतामा पर्नुपर्ने विषय हो। किन पारिएन, किन परेन, किन कम भयो भनेर विषय जो उठान गर्नुभयो त्यसले चाहिँ पर्सनली म सन्तुष्ट छु। तर अब बजेट चाहिँ बजेटमा शिक्षाका लागि बजेटको आकार कम से कम युनेस्को लगायत अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप 20% बजेट भन्ने छ र म केही अन्तर्राष्ट्रिय फोरमहरूमा पनि भाग लिएर आएँ। त्यो हुन नसके पनि केही प्रतिशत बजेट चाहिँ प्लस गरौँ भनिएको थियो। बजेट घटेन, त्यसमा सन्तोष मान्नुपर्ने है। तपाईले पनि बजेट आउनुभन्दा अगाडि दोब्बर हुन्छ यसपटक बजेट दोब्बर त मैले भनेको थिएन, बढाउँछु भनिएको थियो, तर 0.4% मात्रै बढ्यो। उहाँहरूले चाहिँ 54 अरबको सिलिङ प्रदेश र स्थानीयले जाने बाहेकको पठाउनु भएको थियो। सिलिङ तोकेर पहिला पठाउँदाखेरि हामीले चाहिँ अब्जेक्सन गऱ्यौँ गएर, यसले त हामी केही पनि गर्न सक्दैनौँ भनेर। पछि चाहिँ 70 अरबको चाहिँ बजेट उहाँहरूले पठाइदिनु भयो। बजेट हुँदाखेरि अब पछि करेक्सन गरेको थोरै रकम त प्लस भएको हो, तर हामीले जुन अपेक्षासहित अहिलेको आर्थिक परिस्थितिलाई हेरेर माग गरेका थियौँ।
हामीले फेरि अहिलेको आर्थिक परिस्थिति देशको बजेटको समग्र आकार बढिरहँदाखेरि प्रोपोर्सनल रूपमा सबै क्षेत्रमा बजेट बढ्नु त त्यस्तो स्वाभाविक भयो। 10 वर्ष अगाडिको आँकडा हेर्ने हो भने 68-69 को बजेट हेर्ने हो भने त्यति बेला 16.5% भन्दा बढी बजेट शिक्षाका लागि छुट्याइएको थियो। तपाईहरूले बारम्बार भन्दै आउनु भएको छ, विदेशमा मात्र होइन नेपालमा पनि 20% भन्दा ज्यादा बजेट छुट्याउनुपर्छ शिक्षाका लागि। शिक्षामा बजेट छुट्याइयो भने बल्ल विकास, निर्माण, समृद्धि जे भनौँ यो प्रगति सुरु हुन्छ भन्ने तपाईहरूले सधैँ नै भन्दै आउनु भएको। तपाईहरू नै सरकारमा हुँदाखेरि पनि बडा टिठलाग्दो स्थितिमा तपाईहरू हुनुहुन्छ। अब यो चाहिँ टिठलाग्दो त मैले अलिकति यो शब्द यहाँले जो प्रयोग गर्नुभएको छ, मेरा केही रिजर्भेसनहरू छन् यो शब्दप्रति। यहाँले भने जस्तै केही वर्षको बजेटको ट्रेन्ड हेर्दाखेरि 8 देखि 16% आसपासमै शिक्षामा बजेट प्राय विनियोजन भएको हामी पाउँछौँ। घटिरहेको तर अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हिसाबले म सन्तुष्ट छैन। 20% नभए पनि अहिले बढ्नु पर्थ्यो र 20% पुर्याउने गरी अगाडि बढिरहनु पर्थ्यो हामी। तर नेपालका 25वटा मन्त्रालय मध्ये हेर्नुभयो भने शिक्षाको बजेट 1 नम्बर छ। 1 खर्ब 96 अर्ब 38 करोड यो 25वटा मन्त्रालयमा सबैभन्दा 1 नम्बरको बजेट हो। मैले यो किन राख्न खोजेको, जब शिक्षामा लगानीको आकार बढ्छ त्यसपछि तपाईले भने जस्तो योजना ल्याउनुहुन्छ, कार्यक्रम लानुहुन्छ र त्यो कार्यक्रमको इम्प्लिमेन्टेसन तहसम्म, कार्यान्वयन तहसम्म पुगेर अनुगमनको तहसम्म जान पाउनु हुने भयो। तर बजेटको आकारै थोरै छ, थोरै एलोकेसन हुने बित्तिकै तपाईले खुलेर प्रभावकारी योजना कार्यक्रम लान सक्ने र त्यो अनुगमन तहसम्म लान सक्ने। अब यो चाहिँ अलिकति ठिक हो। यहाँले भन्नुभएको कुरा हाम्रो संवैधानिक व्यवस्था अनुरूप स्कुललाई सञ्चालन गर्ने, परिचालन गर्ने, रेखदेख गर्ने, नियमन गर्ने सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ। स्थानीय पालिकासँग पनि हामी निरन्तर अन्तर्क्रियामा छौँ र बजेट बन्नुभन्दा पहिला प्रदेशका मन्त्रीहरू र प्रदेशका सचिवहरू जसले शिक्षा हेर्नुभएको छ हामी उहाँहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ हामीले। र अब यो राज्यले प्राथमिकता राखेर सुधारिएका छैनन् भन्ने कुरा टोटल साँचो होइन। तर जुन पैमानामा सार्वजनिक विद्यालयहरू सुध्रिनु पर्थ्यो, मैले अस्ति गएको थिएँ, म ब्याङ्कक गएको थिएँ शिक्षा सम्बन्धी एउटा कार्यक्रममा। नेपालको त्रिचन्द्र कलेजबाट पढेर जानुभएको, त्यहाँ कलेजमा पढाउनुहुँदैछ। मैले उहाँलाई सोधेँ राम्रोसित, 4 घन्टा मैले सोधेँ त्यहाँको चाहिँ शिक्षा र यहाँको शिक्षा के फरक पाउनुभयो भन्दा विद्यालय शिक्षा चाहिँ नेपालमा राम्रो भन्नुभयो उहाँले। र हायर एजुकेसन ब्याङ्कक उहाँले पढेको बेलामा के अहिले उहाँले भर्खर अलिक तुलना गरेर उहाँ पनि एजुकेसनकै मान्छे हो, मलाई सन्तुष्टि लाग्यो। त्यस कारणले मैले यो सबै राम्रो भयो, ठिकठाक भयो, कायदाको भयो छ मैले भन्दैन। तर फेरि पनि के हो भने खतमै छन् भन्ने प्रकारको जो चित्रण गर्न कहिले काहीँ खोजिन्छ त्यस्तो होइन। अहिले भर्खरै बिहान पनि महानगरपालिकाको यहाँ बजेट बन्ने बेलामा यहाँको चाहिँ महानगरपालिकासँग मैले छलफल गरेँ। उहाँले चाहिँ हामी प्राथमिकता 1 नम्बरमा राख्छौँ शिक्षालाई भन्नुभएको छ। किनभने सबभन्दा ठुलो चुनौती सार्वजनिक विद्यालय सुधार्ने चुनौती भनेको काठमाडौँ महानगरपालिकाभित्र छ। किनभने निजी स्कुलहरू पनि यहाँ छन्, निजी पनि राज्यकै जनताकै छोराछोरी पढ्ने भएको हुँदाखेरि नियमन गरेर लिएर हामी जान्छौँ। तर फेरि पनि अभिभावक र विद्यार्थीको अलिक बढी केही निजी स्कुलमा यो केही वर्षदेखि आकर्षण बढेको कुरा साँचो हो। ठिक छ, त्यसमा तर फेरि पनि त्यसलाई हामीले बिस्तारै सार्वजनिक विद्यालयहरूलाई आकारमै कुरा गरिरहँदाखेरि नि संसदभित्र उठेका प्रश्नहरू त कतिपय विपक्षीले उठाइरहँदाखेरि तपाईँले त्यसलाई पोलिटिकल्ली हेर्न पनि सक्नुहोला। तर शिक्षासँग लगातार काम गरिरहेका शिक्षा क्षेत्रकै मानिसहरूले, विज्ञहरूले यो प्र्याक्टिकल भएन, यो पर्याप्त भएन भनिरहँदा त्यसमा त केही तथ्य होला। अब यसमा अब कति ठिक हो, यहाँले भनेको कुरा मलाई पनि आएर भन्ने गर्नुहुन्छ, हामी अन्तर्क्रिया पनि गर्ने गर्छौँ। अब प्रचलित हामीले बनाएको कानुन प्रणाली र प्रक्रियाभित्र बसेर के सकिन्छ र बजेटको आकार आकृति कति छ र के सकिन्छ भन्ने कुरा एउटा राज्यको चाहिँ स्टेक होल्डरहरूको चाहिँ निर्णय गर्ने निकायले बोल्ने कुरा हो। अब कसैले चाहिँ आफूले प्राप्त गरेको ज्ञान र कहीँको पढेका आधारमा भन्ने कुरा राख्ने कुरा अर्को पाटो हुन्छ। कोही कानुनले मिल्दैन, कोही प्रणालीले मिल्दैन। हामी यही चाहिँ दरबार स्कुललाई धेरै पटक मैले छलफल गरेँ। दरबार स्कुलको भौतिक पूर्वाधार बन्यो, यसलाई चाहिँ केन्द्रीय रूपमा चलाउन सकिन्छ कि भनेर हामीले सोच्यौँ। तर हाम्रो अहिलेको कानुनले सम्पूर्ण स्कुलहरू चाहिँ स्थानीयलाई दिएको छ। हेडमास्टरलाई इम्पावर बनाउने भनेर सोच्यौँ, अहिले बजेटमा हालेका छौँ हामीले। हेडमास्टर जहाँ राम्रो हुनुहुन्छ, हेडमास्टर राम्रो भएको था, यद्यपि यो सबै कुरा स्कुल लेभलका कुरा भए, जहाँ हेडमास्टरले राम्रोसँग लिडिङ गर्नुभएको चाहिँ ती विद्यालयहरू सुध्रेका छन्। त्यसकारणले हेडमास्टरलाई इम्पावर गर्ने कुरा, प्रधान अध्यापकले 5 लाख रुपैयाँ हेडमास्टरलाई चाहिँ इम्पावर गर्ने कुरा चाहिँ हामीले कानुनमा हेरेँ। त्यसैमा पनि संशय छ। मैले चितवनको एउटा माध्यमिक विद्यालयका प्रधान अध्यापकसँग हिजो
मात्रै कुरा गर्दाखेरि बजेट त आयो, एलोकेसन त राम्रो भएको छ, कार्यक्रम त आएको छ, तर यो रकम कसले चलाउँछ मलाई थाहा छैन, कार्यविधि कस्तो आउँछ मैले कार्यविधि उहाँहरूकै सुझाव नै हुनुहुन्न। विज्ञहरूकै सुझाव लिएर हामी कार्यविधि बनाउँछौँ। किनभने अहिले बजेट पास भइसकेकै छैन, बजेट छलफलकै प्रक्रियामा छ, प्रस्तुत भएको हो, प्रस्तावित भएको छ। त्यो प्रस्तावित भइसकेपछि पास हुन्छ, पास भइसकेपछि सम्बन्धित शीर्षकलाई कार्यान्वयन गर्ने प्रक्रियाका कार्यविधिहरू नियमावलीहरू बन्छन्। ठिक छ, कार्यक्रममै जाउँ न। कार्यक्रम कस्ता कस्ता कार्यक्रम आएका छन्? अधिकांश कार्यक्रमलाई कतिपयले लोकप्रियतामुखी कार्यक्रम पनि भनेका छन्। तपाईँहरूले स्कुल शैक्षिक सत्र सुरु हुँदै गर्दा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण अनिवार्य गर्नुपर्ने त्यो व्यवस्था गरिन्छ भन्नुभएको छ, तर अहिले स्थिति कस्तो छ भने नभई नहुने पाठ्यपुस्तक पनि विद्यार्थीले पाउँदैनन्। अलि हावादारी जस्तो पनि लाग्दैन? यो हावादारी होइन, हामी गर्दैछौँ। म तपाईँलाई केही दृष्टान्त भन्न चाहन्छु। गत साल असार 1 गतेदेखि शैक्षिक सत्र सुरु भएको हो। यो पटक यही समयमा स्थानीय चुनाव 2 घोषणा भयो। स्थानीय चुनाव घोषणा हुँदा बित्तिकै परीक्षा बोर्ड र हामी सबै मन्त्रालयका तुरुन्त आकस्मिक बैठक बस्यौँ। 2 वर्षसम्म चाहिँ शैक्षिक शिक्षण प्रणाली लस भएको हुँदाखेरि त्यो रुटिनलाई हामीले तलमाथि हुन नदिनको निम्ति स्थानीय निर्वाचनको समयावधि नसकिँदै अथवा त्यो समयावधि चाहिँलाई हामीले मध्यनजर गरेर एससीको परीक्षा चुनावभन्दा पहिला 11-12 को परीक्षा चाहिँ चुनावपछि लगत्तै हामी गरौँ भन्यौँ र हामीले रुटिन मिलायौँ। जनक शिक्षासित हामीले कुराकानी गऱ्यौँ, तपाईँले यो टाइममा चाहिँ पुस्तक पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर डेटा लियौँ हामीले। डेटा लिएर उहाँले डेटा पेस गर्नुभयो। 1 पटक होइन, 2 पटक होइन, 5औं पटक चाहिँ हामीले बैठक बस्यौँ र केही योभन्दा पहिला 1 देखि 6 सम्मको चाहिँ पाठ्य सामग्री छाप्ने, पुस्तक छाप्ने जिम्मा निजीलाई थियो। हामीले चाहिँ के अरे यो साझा प्रकाशन, यद्यपि शिक्षा मन्त्रालय मात्र त होइन, साझा प्रकाशनको पनि पृष्ठभूमि अहिलेको स्थिति बुझेर राज्यले चाहिँ सबैलीकरण गर्ने निकाय भनेको जनशिक्षा हो। जनशिक्षाले सक्छु भन्दासम्म, यो तथ्यसहित यो कारणसहित हामी चाहिँ यो समयमा सक्छु भन्दासम्म जनशिक्षाले नै दिनुपर्छ भनेर हामीले केही निजी क्षेत्रबाट भएकाहरूलाई हामीले उहाँहरूलाई सरी तपाईँहरूलाई अहिले सद दिन सकेनौँ। तर परिणाम जनकले पाएनन्, पाउँदैछन्। त्यो बेकार हो। कसरी 15 दिन पुग्नु बन्दै 15 दिन कसरी बेकार भयो? 15 दिन ढिलो। 90 आजको डेटामा अहिले पनि म जनशिक्षाको रिपोर्ट लिएर आएको छु तपाईँको आउँदाखेरि 90% किताबहरू पुगिसके। 90%। चैत मसान्त मलाई भन्नु दिनु। मेरो प्रश्न, चैत मसान्त भित्रमा म क्लियर गर्छु, किताब पाइसक्नु पर्ने हो म क्लियर गर्छु, नियमले म क्लियर गर्छु र 2 हप्ता ढिलो भएको कुरा साँचो हो। मन्त्रीज्यू हामीले बनाएको भन्छ, तपाईँलाई थाहा छ, तपाईँ त मन्त्री किताबै पाइएन। जसरी भित्र पाठ्य पुस्तक विद्यार्थीको हातमा स्कुलमा विद्यालयमा पुगिसक्नु पर्थ्यो। आज जेठको अन्तिममा छौँ, पुगिसकेका छ। जसरी तपाईँले बाहिर हल्लाखल्ला सुन्नुभएको छ त्यस्तो स्थिति होइन। पछि चाहिँ केही हल्लाखल्ला होइन, केही विषयहरू म तपाईँलाई भन्दैछु, केही विषयहरू नयाँ कोर्स थपिएको हुँदाखेरि 3टा चाहिँ विषयहरू 5 को 9 को 8 को लगायतका केही विषयहरू हामीले गत सालदेखि नियमित रूपमा छाप्न पाएनौँ र ती नयाँ छाप्ने भएको हुँदाखेरि ती विषयहरू चाहिँ ढिला भएको हो। केही तथ्यहरूमा पेश गर्छु। तपाईँ मन्त्री भइसकेपछि, शिक्षा मन्त्री भइसकेपछि 31 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभयो। तपाईँले त्यसमा पनि प्रतिबद्धता जाहेर गर्नुभयो। बुँदा नम्बर 8 मा हरेक विद्यार्थीले शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक पाउँछन् भनेर समयमै। आजको तथ्यहरू कस्ता कस्ता छन् भने मैले केही विद्यालयहरूमा पनि बुझेर हेर्ने प्रयत्न गरेँ, विद्यार्थीहरूसँग पनि बुझ्ने प्रयत्न गरेँ। बाजुराको बुढीगङ्गा नगरपालिकामा वडा नम्बर 2 को धुरालसैन माध्यमिक विद्यालयका प्रधान अध्यापक महासिंह थापाले भन्नुहुन्छ 1, 2, 3, 5 र 8 कक्षासम्म त पुराना किताबले पढाउने गरिएको छ। जहाँ नयाँ पाठ्यक्रम आएको छ 4, 7, 9 नयाँ छ, किताब छैन भन्नुभयो। बागलुङको सदरमुकाम रुद्रे पिपल माध्यमिक विद्यालयका प्रधान अध्यापक राजेश श्रेष्ठले भन्नुहुन्छ सदरमुकामकै माध्यमिक विद्यालयमा त पर्याप्त किताब पुगेको छैन, दुर्गममा कसरी पुग्यो होला त रुपेशजी भन्नुहुन्छ उहाँ। अब यही कुरा मैले तपाईँलाई सोधेँ भने सदरमुकाममा त आधाउधी पुग्या होला, तपाईँले 90% दाबी गरिरहँदाखेरि होला पनि मन्त्रीज्यू। दुर्गमका ती विद्यार्थीहरूले जसले विद्यार्थी भर्ना हुँदाखेरि बल्ल किताब पाएर अलिअलि पढ्ने रहर गर्छन्, 2-4 महिना पढिसकेपछि फेरि ड्रप आउट हुने सम्भावना हुन्छ।
त्यो विद्यार्थीहरूलाई उत्प्रेरित गरिराख्नका लागि त भर्ना हुने बित्तिकै किताब हुनुपर्ने होइन। अब यो चाहिँ कस्तो भने अब न्यू खोज्नु त सकिने भयो। कहिले न्यू खोजे म तपाईँलाई क्लियर गर्न चाहन्छु, आजै पनि म हिजै पोखराबाट आएको, त्यहाँका चाहिँ सबै साथीहरूसित मैले भेटेर पनि आएको, आजै पनि तपाईँले भनेको ठाउँमा पुस्तक पुर्याउन अझै गइसकेको छ। कतिपय जनक शिक्षाको र ढुवानीको प्रक्रिया पनि हामीले सिस्टममा गर्नुपर्ने भएको हुँदाखेरि कतिपय ठाउँमा बाटोमा छ, कोही पुगिसकेको छ र चाहिँ यो शैक्षिक सत्र सुरु भएको कति भयो मन्त्री? शैक्षिक सत्र हामीले जानी जानी थाहा सुरु गरेको कति भयो? हामी असारे गते सुरु गर्नु 2 साता ढिलो भयो जेठ 4 गते कति जेठ 4 गते अनि कति ढिलो भयो त मन्त्री? जेठ 4 गते यो कुरालाई तपाईले न्यू खोजेको कसरी भन्न सक्नुहुन्छ? हामीले चाहिँ शैक्षिक सत्र सुरु भए पनि 15 दिन ढिलो हुन्छ, 15 दिनमा पुर्याउँछौँ भनेको थियौँ हामीले, किनभने किताब थोर्ने रुटिन हामीले पाएको हुँदाखेरि। तपाईको कार्ययोजनामा के भन्नुभएको थियो? हामीले भनेका छौँ पुग्छ, 15 दिन ढिलो भयो त 15 दिन ढिलो त हुन्छ त, मान्छे बिरामी भएर हेलिकप्टर लाँदाखेरि कहिलेकाहीँ आधा घन्टा 10 मिनट 15 मिनट ढिलो हुन्छ नि त। असहज चाहिँ कागज आपूर्तिमा 15 दिन ढिला भयो। हामीले रुटिन अनुसार काम गरे हो, अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने अर्को बाध्यता हो त्यो, मैले अरू केही पनि दोष दिन चाहन्न। र 15 दिन हाम्रो कागज आएन, विविध कारणले कागज आएन, भारतको मार्केटमा पाइएन। 90% भनिरहँदा अब कति दिन लाग्छ? कुनै पनि प्रकारको परीक्षा 100% विद्यार्थीले 100% किताब कति दिनमा हामीले चाहिँ यो के अरे पहिलो हप्ताभित्रमा, असारको पहिलो हप्ता हामी सबै ठाउँ पुर्याउँछौँ। असारको पहिलो हप्तामा सबैले पाइसक्छन्। यहाँ त कस्तो कुरा उठ्यो भने जनक शिक्षा सामग्री खारेज गरिदिउँ, जसले किताबै छाप्न सक्छ। हामीले भनेको छ, मैले मेरो तर्फबाट चाहिँ मन्त्रालयले कहिले भनेको छ, मन्त्रालयले त झन् त्यसलाई इम्पावर गराउने, तपाईँले छाप्नुपर्छ भनेर संसदमा सांसदहरूले आवाज उठाए। त्यो चाहिँ उहाँहरूको कुरा हो, म त्यो पक्षमा छैन। जनशिक्षालाई अझ झन् सशक्त बनाउनुपर्छ। सङ्घीय प्रणाली अनुरूप हामीले गरेको होमवर्क त परीक्षा बोर्डलाई जनक शिक्षालाई प्रदेशमा स्थापना गरेर त्यही प्रेस लिएर बजेटले साथ दियो भने त्यही चाहिँ केन्द्रबाट चाहिँ पाठ्य सामग्री केन्द्रबाट ब्याङ्किङको रूपमा सामग्री उत्पादन गरेर त्यहाँ दिने र त्यहीँबाट चाहिँ छाप्ने गरी इम्पावर गर्नुपर्छ भन्ने पक्षमा मन्त्रालय छ। म त्यो छ यसपालि बजेटले त्यसरी मलाई इम्पावर जहाँसम्म गर्न लाग्छ सक्छ। जनशिक्षालाई अहिलेको पाठले के सिकाएको छ भनेदेखि जनशिक्षाको मेसिन र त्यसलाई चाहिँ आधुनिकीकरण गर्ने, बिल्डिङ नयाँ बनाउने र जसरी चाहिँ अब बाहिरबाट कहीँ न कहीँ जनशिक्षालाई असफल बनाउने, त्यसलाई चाहिँ खारेज गरिदिए हुन्छ भन्ने जुन प्रकारका टिप्पणीहरू यो बातहरूमा जान अनजानमा कतिपय मान्यजीहरूले पनि उठाउनु भएको छ। त्यही त सत्तारूढ दलभित्रका नेताहरूले त्यसले मलाई के बनाएको छ भने झन् मलाई कतिपयले के भन्नुहुन्छ भने जनक शिक्षाले काम गर्न सक्दैन, निजी क्षेत्रलाई दिउँ बरु भनेर निजी क्षेत्रलाई पोस्न पार्लियामेन्टमै हो भन्ने जस्तो पार्लियामेन्टमै त्यो कुरा उठ्छ भनेदेखि त पार्लियामेन्टमा उठेको कुराको जवाब अब राज्यले कहीँ न कहीँ निर्णय गर्ला। तर मन्त्रालय अब 3PP को सिद्धान्त अनुसार सिद्धान्त त निजी क्षेत्रलाई दिनै हुँदैन भन्ने पक्षमा त हामी छैनौँ। तर जनशिक्षाले गर्छु सक्छु भन्दासम्म जनशिक्षालाई नै त्यसमा चाहिँ जनशक्तिको अभाव भयो कि छाप्ने मेसिनको अभाव भयो कि कागजको अभाव भयो कि हाम्रो प्रणालीको अभाव भयो कि यी सबै कुरा सचिएर अर्को सालदेखि 15 दिन ढिलो जो मैले भने नि त्यसलाई चाहिँ नियमित गर्ने प्रक्रियामा जनशिक्षालाई नै इम्पावर बनाउनुपर्छ। अरूले जसरी चाहिँ त्यहाँ टिप्पणी गर्नुभयो खारेज गरेर निजीलाई दिनुपर्छ भन्ने कुरा सही छैन। एक्चुअली ठन्डा दिमागले जवाब दिइदिनुहोस् न, यो हरेक वर्ष जनक शिक्षा सामग्री केन्द्र र सरकारसँग केही न केही जवाब चाहिँ हुँदो रहेछ। पाठ्यपुस्तक पुग्दैनन् समयमा, तपाईँले त देख्नु भएको छ, योभन्दा अघिल्लो सरकार हुँदाखेरि पनि पुगेको छैन। किन हुन्छ यस्तो? अब यो चाहिँ हाम्रो एक त यो ठेक्का नियमित रूपमा हुने प्रणालीको सूचना निकाल्ने प्रणालीका केही समस्याहरू छन्। अर्को चाहिँ त्यही सबै प्रकारका कामहरू हुने, त्यहाँ अरू प्रकारका कामहरू पनि त्यहाँ हुन्छन्, जस्तो निर्वाचन आयोगको सामग्री पनि त्यहीँ छाप्नुपर्ने। त्यसपछि गएर हामी कहाँ आफ्नै देशमा चाहिँ कच्चा पदार्थसहितको वस्तुको चाहिँ सहज आपूर्ति नहुने, यस प्रकार 3-4 कारणहरू अलिअलि छन्। तैपनि जो अहिले जुन तीव्रता पछि काम भयो त्यही तीव्रता टाइम छँदै काम गरेको भए हुन्थ्यो। काम गर भनेर मै आफै गर्छु, 5 पटक गर्छु जनशिक्षा, काम भएन। तर काम चाहिँ गरिरहनु भएको थियो, पुगेन, सकिन्छ भन्नुभएको थियो। तर कागज चाहिँ 12-15 दिन कागज आएन, मैले भनिसकेँ, अप्ठ्यारो भयो। खैर, बजेटमा आएकै कार्यक्रमहरू, शिक्षा मन्त्रालय अन्तर्गत सञ्चालन हुने कार्यक्रमहरू हेर्दाखेरि कस्ता कस्ता कार्यक्रमहरूले निरन्तरता पाएका छन् भन्ने प्रश्न पनि गरियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका बारेमा पनि केही प्रश्नहरू उठे। यसभन्दा अगाडि पनि यो कार्यक्रम प्रभावकारी भएन भन्ने खालका आलोचनाहरू पनि हुन्थे। यो पटक त्यसलाई निरन्तरता दिने काम भएको छ। यसबारेमा तपाईँको के टिप्पणी? राष्ट्रपति शैक्षिक सुधार पहिला के भयो मलाई थाहा छैन। एकपटक चाहिँ हामीले बाँडियो, तपाईँले मिडियाको पनि भएको हुँदाखेरि पब्लिक रूपमा पनि हामी बोल्नै पर्छ। हामीले चाहिँ 24 विद्यालयहरू छनौट गऱ्यौँ, 2 ठाउँ मात्रै छनौट गऱ्यौँ, ICT ल्याब र भौतिक पूर्वाधार, 4 कोठे र 2 कोठे भवन।
त्यो सबै अधिकार चाहिँ स्थानीय पालिकालाई हामीले दिएका छौँ। अब त्योभन्दा पहिला 8-10वटा शीर्षकहरू थिए विभिन्न शीर्षकमा, कोही ठाउँमा तालिम, कोही ठाउँ पर्खाल, कोही ठाउँ चाना, कोही ठाउँ चाहिँ के खालि अलि बढी चाहिँ प्रशिक्षण र तालिमसित सम्बन्धित परिणाम नदेखिने प्रकृतिका थिए। ती टोटल कटाएर हामीले कार्यविधि बनायौँ। बुझ्न सक्नुहुन्छ गएर र चाहिँ देखिने गरी अहिले चाहिँ देखिने गरी गर्नुपर्छ भनेको 2 ठाउँ मात्रै। आइसिटी ल्याब भनेको कम्प्युटर अनिवार्य चाहिन्छ, त्यसपछि गएर भौतिक पूर्वाधार चाहिन्छ। हो, त्यो कहाँ जान्छ भने अहिले हामीले चाहिँ के छ, अलिकति पहुँच भएका, अलिकति राजनीतिक रूपमा नजिक भएका विद्यालयहरूले म तपाईँलाई भन्न चाहन्छु पाउँछन् भन्ने आलोचना पनि गलत हो। तपाईँले गएर कार्यविधि हेर्न सक्नुहुन्छ, चाहिँ महाशा कहाँ गएर यहाँले बुझ्न सक्नुहुन्छ। स्थानीय पालिकाले आवश्यकताका आधारमा सिफारिस गर भनेर पठाइयो र 753 पालिकाले, सम्पूर्ण पालिकाले 753 पालिकाले प्राथमिकताका क्रममा चाहिँ उहाँले पठाउनु भएर पहिलो र दोस्रो जुन सिफारिस गर्नुभएको छ, रेकर्ड लिन सक्नुहुन्छ। 753ले सिफारिस गरेको पहिलो र दोस्रो सबैलाई अनिवार्य पार्यौँ हामीले, नियमै बनायौँ। अनि कसरी चाहिँ त्यहाँ प्रभाव भयो, कसरी प्रभाव भयो त्यो आलोचनाको कुरा गरे, के आधारमा आलोचना तल चाहिँ त्यो कसरी प्रभाव भयो त्यो म प्रश्न भन्न चाहन्छु। आलोचना के आधारमा? बरु आलोचना के भयो भने मलाई त्यो आलोचना के भयो भने बुझ्नु होला, हामीले भनेको हालिदिनुहोस् भन्ने आलोचना भयो। मैले यही कुरा भने, हामीले भनेको किन हालिनुहोस् भनेर पार्टीका साथीहरूले, पोलिटिकल प्रभावका साथीहरूले चाहिँ मलाई टिप्पणी गर्नुभयो। स्कुल कुनै पार्टीको हुँदैन, स्कुल भनेको जनताको हो, स्कुल भनेको जनताका छोराछोरी पढ्ने ठाउँ हो। पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि प्रभावकारी भएरै निरन्तरता पाएको होला। यो भर्खर सिट विद्यालयको रूपमा छनौट भएको छ, यसले भयानक भयो, एकदमै कायापलटले ल्याओ, पाइलट प्रोजेक्टको रूपमा यो सफल भएको मान्नुहुन्छ। सिट विद्यालय मेरो भाषामा, हाम्रो भाषामा चाहिँ सिट विद्यालय हो। केही 8-10वटा विद्यालयहरूका अनुभवहरू लियौँ हामीले, त्यस अनुरूप कार्यविधि बनायौँ। अब विद्यालयले विद्यार्थीहरूलाई प्रयोग गरेर ठुल्ठुला उद्योग गरेर प्रतिस्पर्धा गर्न सक्ने स्थिति रहँदैन। त्यस कारणले कृषि, सानातिना घरेलु उद्योगहरू र कृषिजन्य वस्तुको बजारीकरण, यस प्रकृतिका जो चाहिँ 9-12का विद्यार्थीहरूलाई सहभागी बनाएर त्यो जो सानो पुँजीले गर्न सकिन्छ, त्यस प्रकारका हामीले चाहिँ कार्यक्रमहरू ल्याऊ भनेर माग गऱ्यौँ। हो, म यहाँ आउँदैछु प्रश्न, त्यसमा पनि नम्बरिङ बनायौँ हामीले। तपाईँलाई नोट गर्न चाहन्छु, सबैलाई म जानकारी पनि दिन चाहन्छु। नम्बरिङ सिस्टम बनायो, जसले यो गर्छु भनेर प्रतिबद्धता प्रस्तुत गर्यो, ती विद्यालयमा चाहिँ छनौट भएका छन्। नम्बर दिँदा जसले सबभन्दा बढी नम्बर ल्यायो 140 मध्ये नम्बरिङका प्रतिस्पर्धाका आधारमा अब काम कसरी गर्नुहुन्छ हेर्न बाँकी छ। तर हामीले बनाएको चाहिँ उद्देश्य र लक्ष्य अनुरूप दिएको कार्यविधि अनुरूप उनीहरूले गरेको प्रतिबद्धता हेरेर नम्बरिङ गऱ्यौँ हामीले। नम्बरिङका आधारमा हामीले 140वटा विद्यालयहरू छनौट गरेका छौँ र यो पटक पनि परेको छ। हामी त्यसको अनुगमन गर्छौँ। त्यसमा कतै पनि पोलिटिकल पार्टीहरूको व्यक्तिहरूका सिफारिस भन्दा पनि नम्बरिङका आधार हामीले गरेको, त्यो पनि चाहिँ यहाँले विभागमा गएर बुझ्न सक्नुहुन्छ। ठिक छ। एउटा अचम्म लागेको कुरा चाहिँ नीति तथा कार्यक्रममा, सरकारले पेश गरेको नीति तथा कार्यक्रममा 8 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजा दिने भनियो, बजेटमा आउँदाखेरि 6 कक्षा भनियो। यो प्रसङ्गबाट दुईटा कुरा हुन सक्छ कि भन्ने अनुमान मैले लगाएँ भने म कति सही हुन्छु कति गलत हुन्छु। पहिलो चाहिँ सरकारले आफ्ना योजना कार्यक्रमहरू हचुवाका भरमा ल्याउँदो रहेछ भन्ने कुरा बुझ्ने कि शिक्षामा सुधारका लागि सरकार गम्भीर छैन भनेर बुझ्ने, यो दुईटा मध्ये कुन सही हो? अब सरकार, म पनि सरकार हुँ, तर फेरि पनि शिक्षामा यहाँले बजेटको कुरा गर्दा यसमा म सन्तुष्ट छैन। किनभने हामीले चाहिँ रकम पनि अलिकति बढाम भनेर पेश गरेका थियौँ। यद्यपि त्यो अरबमा आउँछ, आउनलाई अरबमा आए पनि शिक्षा लगानी गरौँ, इम्पावर गरौँ, विद्यार्थीहरूलाई चाहिँ प्रेरित गरौँ सार्वजनिक विद्यालयहरूमा भन्ने कुरा हामीले प्रस्ताव गरेका थियौँ। अर्को चाहिँ 8सम्म अनिवार्य गरौँ भनेका थियौँ। अब नीति कार्यक्रममा चाहिँ हामीले पठाएअनुसार आयो यो विषय, तर बजेटमा चाहिँ के भनेर प्रस्तुत भयो भनेदेखि 8सम्म पुर्याउने गरी हाललाई यो वर्ष 6 कक्षासम्म भनेर आयो। एक तह बढाइयो, अघिल्लो पालि 5 कक्षासम्म थियो, तर 8सम्मै गर्नु पर्थ्यो। 8सम्मै गर्नु पर्थ्यो। 8सम्म चाहिँ तपाईँहरूले पनि प्लस गरेर गर्नुहोस् भनेर स्थानीय र प्रदेशलाई हामीले अनुरोध गरिरहेका छौँ। बजेट बन्दाखेरि अब अलिकति प्लस त भयो, तर 8सम्म हुनु पर्थ्यो। हामीले माग गरेको 8सम्म हो, तर बजेटको आकारले पाइएन भनेर चाहिँ घटेर आयो। स्थानीय तह र प्रदेशलाई आग्रह गरिरहँदाखेरि पनि विद्यालयहरूको गुनासो चाहिँ के छ भने जति बजेट आउँछ त्यति बजेटले 15 रुपियाँ भन्दा बढीको खाजा खुवाउन सकिँदैन। सरकार भन्छ अन्डा देऊ, खिर देऊ, हलुवा देऊ, कसरी खुवाउने भन्ने विद्यालयको गुनासो छ। बडा गाह्रो छ। यो चाहिँ ठुलै विषय हो यो, किनभने बजेटको आकार चाहिँ ठुलै आउँछ। हामीले हिसाबै गरेर पेश गरेका थियौँ। सम्भवतः बजेटको चाहिँ प्रकृति हेरेर, अब बजेटको अर्थव्यवस्था, अब सबैतिरका सिलिङका प्रसङ्गहरू हेरेर चाहिँ अर्थले निर्णय गरिदिए होला।
तर अब मेरो र हाम्रो मन्त्रालयको तर्फबाट अब 8 सम्म चाहिँ सकेसम्म अझै पनि सचिन मिल्छ भने बजेट छलफल छ। नीति कार्यक्रममा बोलेको हुँदाखेरि माननीयहरूले पनि त्यहाँ उठाउनु भयो सदनमा, राम्रै कुरा उठाउनु भयो कि नीति कार्यक्रममा लेख्न हुन्थेन। नीति कार्यक्रममा लेखिसकेपछि र त्यो पढिसकेपछि त्यही अनुरूपको बजेट पेश हुँदा पनि आउनु पर्छ भन्ने कुरा जायज छ। जोडेर हेरौँ न, केही वर्ष अगाडि सरकारको आह्वानमा विभिन्न ओहदामा रहेका मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायतले विद्यार्थीहरूलाई अभिभावकत्व ग्रहण गरेर उनीहरूको पढाइको जिम्मा हामी लिन्छौँ भनेर सो घोषणा गर्ने विद्यालयमा पुगेर गर्ने काम भयो। निम्न वर्गका मानिसहरूका बच्चाहरूलाई अभिभावक बनिदिन्छु भनेर उहाँहरूले घोषणा गर्नुभयो। ती बच्चाहरू आज कहाँ छन् र के गर्दैछन् भनेर बुझिहेर्दा के पाइयो भने स्कुल त नियमित आइरहेका छन्, पढाइ त भइरहेको छ, तर घरमा उनीहरूले खाना राम्रोसँग खाएर नआउँदाखेरि स्कुलमा उनीहरूको पढाइ राम्रो छैन भन्ने पाइयो। त्यसकारण दिवा खाजा कतिको पोषक छ, पर्याप्त छ छैन भन्ने कुरा सरकारले त सोचिदिनु पर्ने होला नि। अब यो समग्र चाहिँ हाम्रो खास गरी यो नागरिकलाई राज्यको तर्फबाट दिनुपर्ने प्रत्याभूतिका संविधानका विषयहरू शिक्षा, स्वास्थ्य र रोजगार। अब मलाई भन्नुहुन्छ भने 100% संविधानको स्पिरिट भनेको चाहिँ 12 कक्षासम्म निःशुल्क गर भन्ने हो। 100%। अब अहिले पनि चाहिँ शिक्षा मन्त्रालयले पेश गर्न चाहन्छ, गरेको पनि छ, भनेका पनि छौँ। तर अब धेरै रकमहरू चाहिँ बजेटको अहिलेको हाम्रो आकारले नपुग्ने भएको हुँदाखेरि क्रमशः हामी गरिरहेछौँ। भौतिक पूर्वाधार बनाउने, शिक्षक दिने, दिवा खाजालाई अझ सुदृढ गर्ने, ड्रेस दिने, पाठ्यपुस्तक सामग्रीहरू दिने, अरू चाहिँ शिक्षण सिकाइ सामग्रीहरू दिने, टोयलेट बनाइदिने, खानेपानी ल्याइदिने लक्ष्य छँदैछ सरकारको। त्यसलाई हामीले चाहिँ दिगो लक्ष्य विकास अनुरूप भनेर 10 वर्ष कार्ययोजना सार्वजनिक गरेका पनि छौँ। तर अहिले नै भइहाल्नुपर्छ भन्ने कुरा गर्न त सजिलो छ, म पनि चाहन्छु। तर दरबन्दी माग गर्न जाँदाखेरि चाहिँ अब अर्थमा उसमा चाहिँ पैसा चाहिन्छ, दरबन्दी दिन सकिँदैन भने रोकिनुपर्ने, कुम्चिनुपर्ने स्थिति छ। दरबन्दीको लफडा अझै अर्को छ जुन विषयमा हामी प्रवेश गर्छौँ। अर्को एउटा त्यो कार्यक्रम कति प्रभावकारी हुन्छ, गर्न सकिन्छ कि सकिँदैन, त्यसको औचित्य के हो भन्नेमा बडा प्रश्न उठेको छ। हरेक प्रदेशमा 2वटा मेडिकल कलेज, यसको औचित्य के हो, कारण के हो, कहाँबाट सुरु भयो, यो कसका लागि सुरु भएको कार्यक्रम हो भन्ने प्रश्न पनि आयो। अब यो चाहिँ हाम्रै लागि नेपाली जनताका छोराछोरीहरू जो नेपालमा मेडिकल शिक्षा पढ्नको निम्ति पाइएन भनेर बङ्गलादेश जाने गर्नुहुन्छ, फिलिपिन्स जाने गर्नुहुन्छ, चाइना जाने गर्नुहुन्छ। चाइना पढेर आएका विद्यार्थीहरू केही समस्या नै पर्नुभयो, कोर्स कम्प्लिट नभएको हुँदाखेरि यहाँ पनि उहाँहरूलाई अजिलो, उता पनि फिर्ता लिने कोभिडका कारणले केही समस्याहरू भयो। यी सबै कुरा हेरेर हामीले चाहिँ अब खास गरी योजना आयोगले प्रक्षेपण गरेको चाहिँ लक्ष्यलाई पनि हामीले हेऱ्यौँ र डक्टरहरूको आपूर्ति कम्प्लिट भएको भएदेखि त नपढाएर अर्को विषय पढाए पनि हुन्थ्यो। आपूर्ति पनि कम भएको, अभाव भएको विविध कारणले। यद्यपि मेडिकल काउन्सिलले चिकित्सा आयोगसँग बुझ्दाखेरि आवश्यक जनशक्ति उत्पादन यसरी नै हुन्छ, यही कोटाले हुन्छ भन्ने उहाँहरूको तर्क छ। त्यसको मापन हामी गरौँला, कति विदेश गए, कति यहाँ छन् भन्ने कुरा चाहिँ रेकर्ड निकाल्न पर्ने हुन्छ त्यो मापन गर्नको निम्ति। तर फेरि पनि साँचो कुरा के हो भनेदेखि बङ्गलादेश गएको चाहिँ रेमिटान्सको निम्ति विद्यार्थी स्टुडेन्ट भिसा प्रयोग गरेर त्यहाँ जाउँ भनेर गएको होइन, मेडिकल पढ्नै गएको हो। अब अस्ट्रेलिया जाला कोही, अमेरिका नेपालमा पढ्न नसकेर अस्ट्रेलिया, युरोप, अमेरिका जानेको हकमा दोहोरो छ। अधिकांश चाहिँ रेमिटान्सको निम्ति स्टुडेन्ट भिसा प्रयोग गरेर जाने पनि छ र केहीले पढ्नु भएको पनि छ। दुईटा कुरा हामीले रोक्न सक्दैनौँ। एउटा चाहिँ राम्रा युनिभर्सिटीमा विद्यार्थीहरू पढ्न चाहन्छन् भनेदेखि नागरिकलाई उसले आफूले शैक्षिक लगानी गरेर जान्छ भनेदेखि राज्यले स्वीकृति दिने कुरा हामीले रोक्न सक्दैनौँ। तर कतिपय चाहिँ देशमा जाने कुरा पढ्नुको लागि भन्दा पनि रोजगारीसित सम्बन्धित भएर जाने गर्नुहुन्छ। अब बङ्गलादेश जाने, फिलिपिन्स जाने, चाइना जाने चाहिँ रोजगारको निम्ति होइन, डक्टरै पढ्न जाने हो। उनीहरू फर्केर आएर मेडिकल काउन्सिलमै डक्टर म भन्दैछु हो। यसलाई रोक्नुको निम्ति हामीले चाहिँ 7वटा प्रदेशमा खोल्ने भनेर सरकारले अलग खोल्ने होइन, युनिभर्सिटीलाई दिने हो। विभिन्न युनिभर्सिटीहरू छन् हाम्रा, 11वटा युनिभर्सिटी छन् अहिले, अरू केही युनिभर्सिटीहरू चाहिँ बन्ने प्रक्रियामा छन्। हामीसँग आवश्यक जनशक्ति पूर्वाधार बजेट हो त्यसैको निम्ति तिनटै छ। तिनै युनिभर्सिटीलाई हामीले चाहिँ त्यो उद्देश्य छ। यसरी हेर्दाखेरि अब हरेक प्रदेशमा 2-2वटा मेडिकल कलेज सञ्चालनमा आएर पूर्णतया सञ्चालनमा आयो भने आज वार्षिक रूपमा कति जनशक्ति उत्पादन हुन्छन् र नेपालका लागि कति जनशक्ति आवश्यक हो त्यो मापन पनि गरेर हो कि अहिलेको चाहिँ करिब अहिले भर्खरै चाहिँ 8,500 इक्जाम दिनुभयो एमडी र एमबीबीएसको। त्यहाँबाट अब थोरै पास हुनुहुन्छ, त्यो निस्कने परिणामले पुग्दैन। जस्तो 450 नर्सिङ पढाइ भयो, म तपाईँलाई भन्छु डेटा। यो साल चाहिँ 450 मात्रै नर्सिङले पढिरहनु भएको छ। अब त्यो सङ्ख्याले पुग्दैन।
यतापट्टि चाहिँ बन्दै गरेका हस्पिटलको चाहिँ स्थिति र यो हेर्दाखेरि हाम्रो पुग्दैन। त्यसलाई झन्डै 2200 पुर्याउनु पर्ने हामीले अनुमान गरेका छौँ। नर्सिङ प्रत्येक वर्ष 2200 को सङ्ख्यामा पढाउन सक्यौँ भनेदेखि हामीले बन्दै गरेका हस्पिटल त्यसको म्याचिङलाई हामीले ठिकठाकमा पुर्याउन सकिन्छ भनेर हामीले चाहिँ अब यो प्रक्षेपण हामीले गरेको हो। तपाईँले बडा रोचक एउटा सन्दर्भ सुनाउनु भयो। मेडिकल शिक्षामा अब लाइसेन्सका लागि जो परीक्षा दिन्छन् तीमध्ये न्यून सङ्ख्यामा मात्रै उत्तीर्ण हुन्छन् भनिरहँदा तपाईँहरूले अर्को एउटा योजना पनि लिनुभएको छ। कार्यान्वयनको तहमा सायद तपाईँहरूले लैजानुहुन्छ। हरेक वर्ष 2टा चरणमा मेडिकल शिक्षामा भर्ना लिने, एन्ट्रान्स इक्जाम पनि गर्ने र पढाइ पनि सुरु गर्ने। यसो गर्दाखेरि चाहिँ त्यो नतिजा जो लाइसेन्सको परीक्षा छ त्यो परीक्षामा अनुत्तीर्णको सङ्ख्या पनि बढ्ने भयो, कमसल विद्यार्थीहरू पनि त्यत्तिकै धेरै उत्पादन हुने भयो अनि राज्य शक्ति, राज्य स्रोत कहाँ इन्भेस्ट हुँदैछ भन्ने कुरा पनि याद गर्नुपर्ने होला। क्वालिटीमा कम्प्रोमाइज गर्नुहोस् हामीले भनेका छैनौँ। चाहनेहरूको चाहिँ प्रतिस्पर्धा गर्न आउनेको सङ्ख्या दायरा बढाइदिने, क्वालिटीमा कम्प्रोमाइज गर्नुहोस् हामी कहीँ भन्दैनौँ। किनभनेदेखि मेडिकल शिक्षा यो साउथ एसियामा कमजोर, अरू हिसाबले कमजोर जस्तो अर्थ प्रणालीमा कहीँ कतै टिप्पणी भए पनि धेरै कमजोर छैन मैले बुझ्दा। केउले पढाइरहेछ मेडिकल, डक्टरहरू उत्पादन गर्छ, टिचिङमा डक्टरहरू उत्पादन हुन्छन्। जतिसुकै चाहिँ यहाँको विश्वविद्यालयहरूको आलोचना भए पनि ऊ भए पनि मापन गरेर हेर्नुभयो भने टिचिङमा पढ्ने डक्टर चाहिँ क्वालिटीकै डक्टर निस्किन्छ। किनभने त्यसको परीक्षा फेरि अरू ठुल्ठुला युनिभर्सिटी यहाँ पढेर आउने विद्यार्थीहरूले पनि मेडिकल काउन्सिलमा इक्जाम दिनुहुन्छ, त्यसले पनि प्रमाणित गर्छ। मेडिकल काउन्सिलले डक्टर सिफारिस गरेर त डक्टर पूर्ण भइस भन्ने कुरा त त्यहाँ इक्जाम दिन्छ। त्यसले के देखाउँछ भनेदेखि क्वालिटी किन भन्छ यो प्र्याक्टिकल छैन भनेर। अब चिकित्सा शिक्षा आयोगले सिटको कुरा गर्नुभएको छ। अहिले भएको भौतिक पूर्वाधारले पुग्दैन। हस्पिटलको सङ्ख्या, अहिले भएको हस्पिटलको सङ्ख्या, अहिले भएको चाहिँ विश्वविद्यालयको त्यो पढाइ हुने स्थानको सङ्ख्या, त्यसले चाहिँ कोटा तोक्ने प्रचलन भएको हुँदाखेरि कोटा तोक्ने र उहाँले कोटा दिने, यो युनिभर्सिटीको यो कलेजले यति पढाउन सक्छ भनेर कोटा दिनुहुन्छ उहाँहरूले। अहिले भएको कोटाका आधारमा उहाँले भनेको कुरा साँचो हो, पुग्दैन। पूर्वाधार बनाइ भन्न सकिन्छ नि त। न्यूनतम चाहिँ मेडिकल कलेज चलाउनुको स्रोतले चाहिँ पुग्छ त। न्यूनतम उहाँले म आउँदैछु, न्यूनतम मेडिकल कलेज चलाउनुको निम्ति चाहिँ 300 शय्याको हस्पिटल उहाँले बनाउनु भएको छ। सरकारले बनाइदियो भने त कोटा तोक्न सकिहाल्नुहुन्छ नि उहाँहरूले। नबनाएको भएर उहाँले चाहिँ पुग्दैन भन्नुभयो हो। अनि सरकारले अस्पताल सुरु गरिरहेको बनाएको छ। गेटा गएर हेर्नुहोस् न कति ठुलो बनाएको छ। यहीँ चाहिँ तपाईँको बर्दिवासमा बन्दैछ, बुटोलमा अब बन्छ। बजेट चाहिँ विनियोजन भएको छ। डडेलधुरा बनाउने भन्ने निर्णय गरे बजेट छुट्टिन्छ अब होइन। बन्ने प्रक्रियामा छन् नि। पोखरा विश्वविद्यालयले सुरु गरिसक्यो बनाउनलाई। अनि त्यस कारणले यो बन्ने कुरालाई हेरेर हामीले चाहिँ म्याचिङ गरे हो। शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग जोडिएको एउटा प्रश्न सधैँ नै आउँछ। यहाँ यी मन्त्रालयहरूको नेतृत्व गर्न जो आउँछन् नेताहरू, यी नेताहरूले स्वास्थ्य क्षेत्रका, यो मेडिकल शिक्षा क्षेत्रका केहीलाई पोस्नका लागि सधैँ काम गर्छन् भन्ने आरोप मात्रै। यसकारण मैले आरोप शब्द प्रयोग गरिराखेको छु। शुल्क विवाद हरेक वर्ष हुन्छ अनि त्यो शुल्क विवादमा खेल्न पाइन्छ भन्ने हिसाबले पनि यी मन्त्रालय आकर्षक भन्छन्। यसपटक भर्नाको समय आउन लागिसकेको छ, त्यो शुल्क विवाद नहोस् भन्नका लागि के तयारी छ? मैले प्रष्टै राख्नुपर्छ। हामी 4 वर्ष चाहिँ शुल्क वृद्धि भएको छैन। प्राइभेट सेक्टरका साथीहरूले फिस बढाउनु पर्यो, शुल्क बढाउनु पर्यो, हामीलाई कोटा बढाउनु पर्यो। त्यसको साथसाथै त्यहाँ लिएका विद्यार्थीहरू बस्ने क्वार्टर भनौँ न, कोठाहरू, त्यसको पनि चाहिँ अलिकति हामीले पैसा लिन पाउनु पर्यो भनेर धेरै नै झमेला भएको कुरा यहाँले अस्ति नै पनि थाहा पाउनुभयो। सबैलाई सार्वजनिकै छ। कति पत्याउने कति नपत्याउने कुनै पनि होइन, पत्याउने कुरो कुनै पनि 1 रुपियाँ पनि बढाए होइन। र कुनै पनि चाहिँ पहिले नै धेरै छ नि मन्त्रीज्यू, कुनै पनि मेडिकल कलेजलाई बढाउन दिइएन। र उहाँहरूले बढाएर विभिन्न प्रकारको अतिरिक्त शुल्कको बिल ल्याएर विद्यार्थीले पेश गर्नुभयो। हामी वार्ता गऱ्यौँ, कुराकानी गऱ्यौँ। मै 4 पटक गएँ र चाहिँ विराटनगरको मेडिकल कलेजको पनि सरकारवाला आमा बुवालाई समेत बोलाइयो। आमा बुवालाई बोलाइयो, सरकारवालालाई बोलाइयो, सम्बन्धित चाहिँ कलेजका प्रतिनिधिलाई बोलाइयो, सम्बन्धित विश्वविद्यालयका प्रतिनिधिलाई पनि बोलाइयो, पत्रकार पनि बोलाइयो र बोलाएर प्रमाणित गर्नुहोस् भनेर चाहिँ उहाँहरूले के कमिटमेन्ट गर्नुभयो भने यो पटक हामी चाहिँ त्यो शुल्क तोक्ने भनेको चिकित्सा शिक्षा आयोग हो। आयोगले तोके भन्दा बढी फिस लिँदैनौँ भन्ने कुरा कमिटमेन्ट गर्नुभयो। एउटा मात्रै बाँकी थियो, छात्रावासको कुरा। छात्रावासको कुरा प्रचलित बन्ने अनुसार सम्बन्धित चाहिँ विश्वविद्यालयसँग सहमति गरेर गर्ने
भन्ने कुरा हामीले गरेका हौँ। सम्बन्धित विश्वविद्यालयसँग सहमति गरेर बाहिरको प्रचलित कोठाको मूल्यभन्दा बढी नलिने गरी तपाईँहरू सहमति गर्नुहोस् भनेर त्यो विषय हल भएर त्यसैमा पढाउनु भयो। अब अस्ति चिकित्सक आएको बैठक भयो। अस्ति चाहिँ उहाँहरूले 3 पटकसम्म चापी बुझाउँछौँ भनेर आउनुभएको थियो। चापी बुझाउँछौँ, हामी सकिँदैन, महँगी बढ्यो, त्यो सबै चाहिँ डेटासहित उहाँहरूले हामी घाटामा जाने भयौँ भन्नुभएको थियो। हामीले मानेका थिएनौँ र उहाँहरूले चाहिँ सोचेअनुसारको बढाउन हामी दिएनौँ र अस्ति चाहिँ 3.6% चाहिँ अस्ति चिकित्सक आएको बैठकमा पहिलेको प्रस्ताव भए अनुरूप, अहिलेको होइन, उहाँहरूले चाहिँ अहिलेकै अनुसार बढाउनुपर्छ भन्नुभयो। ठुलो छलफल भयो, हामीले मानेनौँ र सबैतिर 4 वर्षमा त सबैतिर मूल्य वृद्धि भएको छ। त्यो मापन गर्ने एउटा कमिटी छ जसमा मेडिकल कलेजका, प्राइभेट मेडिकल कलेजका प्रतिनिधिहरू पनि हुनुहुन्छ शुल्क निर्धारण गर्ने ठाउँमा। चिकित्सा आयोगको त्यो बोर्डमा पनि उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूसहितको उसमा हामी बस्यौँ र अहिले यो साललाई तपाईँहरू घाटा आउनुहोस् या नापाउनुहोस्, योभन्दा बढी शुल्क वृद्धि गर्न सकिँदैन भनेर 3.6% मात्रै बढाएको छ। भनेपछि यो वर्ष छात्रवृत्तिमा पढेको छु भन्ने विद्यार्थीहरूले अतिरिक्त खर्चका रूपमा अतिरिक्त शुल्क अरू केही लिन पाइदैन, तोकेको बाहेक कहीँ प्रमाणित भयो भनेदेखि मन्त्रालयमा आउन हामीले आह्वान गरेका छौँ। त्यसै अनुरूप होस् भन्ने कामना गरौँ। अर्को प्रसङ्ग, त्रिभुवन विश्वविद्यालयतर्फ नजर लगाउने हो भने बडा जर्जर स्थिति छ। सेन्टर अफ एक्सिलेन्स बनाउने भनेर बजेटमा घोषणा गरिरहँदाखेरि त्यहाँ ताला लागेकै 143 दिनमा बल्ल ताला खोलियो। हिजो शिक्षा मन्त्रीको नाताले बजेटमा सेन्टर अफ एक्सिलेन्स बनाउने भनिएको जुन इन्स्टिट्युसन छ, देशकै जेठो ठुलो विश्वविद्यालय, त्यहाँ त्यत्रो दिन तालाबन्दी भइरहँदाखेरि तपाईँलाई कति नमजा लाग्यो होला? म धेरै पटक 1 दर्जन पटक वार्ता गरेको छु मैले। त्यही त 1 दर्जन पटक। र त्यो सेन्टर अफ एक्सिलेन्सिस बनाउने कुरा पनि शिक्षा मन्त्रालयले पेश गरेको हो। यसमा फेरि चाहिँ अर्थ मन्त्रालयलाई धन्यवाद छ। कसरी कार्यान्वयन गर्ने भन्ने कुरा कार्यविधि बन्ला, त्यो फेरि हामीले पठाएकै भाषामा चाहिँ बजेटमा सम्बोधन भएर आएको छ। त्यसप्रति हामी आभारी छौँ। अब जहाँसम्म चाहिँ यो विश्वविद्यालयहरूमा बेला बखत चाहिँ तालाबन्दी गर्ने कुरा छ, म यहाँको यो मिडिया मार्फत पनि र सार्वजनिक रूपमा के भन्न चाहन्छु भने कसैले पनि विश्वविद्यालयमा तालाबन्दी नगरिदिनको निम्ति सम्बन्ध चाहिँ सङ्गठित पक्षहरूलाई, असङ्गठित पक्षलाई हामी भन्न सकिँदैन, सङ्गठित पक्षलाई सार्वजनिक रूपमा हामी अपिल गरेका छौँ। प्राध्यापक सङ्गठन र विद्यार्थी सङ्गठनले अफिसियल रूपमा चाहिँ हामीले हाम्रो तर्फबाट जिम्मा लियौँ, तर असङ्गठित शक्तिको चाहिँ हामीले जिम्मा लिन सक्दैनौँ भन्नुभयो। म गृहमन्त्री र प्रधानमन्त्री कहाँ गएँ, तपाईँले मलाई सोध्नुभयो। गृहमन्त्री प्रधानमन्त्री कहाँ गएँ, गृहमन्त्री प्रधानमन्त्रीलाई सँगै राखेर पनि मैले कुरा गरेँ। अब यो चाहिँ अब शिक्षण संस्था भएको हुँदाखेरि विश्वविद्यालयमा पुलिस प्रयोग गर्ने कुरा त्यति राम्रो म्यासेज जाँदैन र अरू कुनै विधिले वार्ताद्वारा अन्तिम हल गरौँ। अब असङ्गठित शक्तिले असङ्गठित प्रकारले असङ्गतिपूर्ण माग राखेर विश्वविद्यालय बन्द गर्छन्, पठन पाठनलाई अवरुद्ध गर्छन् भनेदेखि त अर्को स्टेप पनि चाल्नुपर्छ भन्नेमा हामी थियौँ। तर पोजिटिभ कुरा के हो भने विश्वविद्यालयका पदाधिकारीहरूसँग हाम्रो कुरा भएपछि उहाँहरूले गम्भीर मेहनत गरेर वार्ता गर्नुभयो। ताला खुलेको छ अहिले। अब त्यसलाई हामीले चाहिँ बजेटमा भए अनुरूप उच्च शिक्षालाई चाहिँ मेडिकलको कुरा मात्रै यहाँले भन्नुभयो, मेडिकल मात्रै होइन अरू कतिपय उच्च शिक्षालाई चाहिँ सुधार गर्ने गरी हामीले प्रक्रिया अगाडि बढाउँछौँ। र त्रिभुवन विश्वविद्यालयको कीर्तिपुर जस्तो ठाउँ, जेठो विश्वविद्यालय, त्यसको पुरानो विश्वविद्यालय भएको हुँदाखेरि त्यसलाई चाहिँ एउटा रिसर्च केन्द्रको रूपमा, सेन्टर अफ एक्सिलेन्सको रूपमा बढाउने, त्यहाँका चाहिँ रिकास, सेडा, सिनास जस्ता चाहिँ जुन रिसर्च सेन्टरहरू हुन् तिनी चाहिँ विज्ञान र प्रतिष्ठानसित पनि जोडेर रिसर्चको रूपमा त्यसलाई अगाडि बढाउने भन्ने हामीले जुन प्रस्ताव गरेका छौँ बजेटमा आएको छ, त्यसलाई कार्यान्वयन गर्छौँ। तपाईँले यसो भनिरहँदाखेरि खुसी त लाग्छ, योजना कार्यक्रमहरू भिजनहरू सुन्दाखेरि मजा त लाग्छ। तर मन्त्रीज्यू, म केही तथ्यहरू पेश गर्न चाहन्छु। यो कति मिल्दाजुल्दा देखिन्छन्, कति विरोधाभासपूर्ण छन्। त्रिभुवन विश्वविद्यालयमा 5 महिनासम्म तालाबन्दी भइरहँदाखेरि सरकारले वार्ता गर्यो, अपिल गर्यो भनिरहँदा ताला त खुलेन, प्रभावित त भयो। 1 संस्कृत विश्वविद्यालयमा पनि अहिले तालाबन्दी छ, सायद जानकारी होला तपाईँलाई। तपाईँले अनुसन्धानको केन्द्र बनाउने भन्नुभयो, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 4वटा अनुसन्धान केन्द्रको अनुसन्धान प्रस्ताव फेल भएको स्थिति छ। नयाँ विश्वविद्यालयहरू खोल्ने भनिरहँदाखेरि त्रिभुवन विश्वविद्यालय आफैको हालत कस्तो छ, त्यहाँको नतिजा कस्तो छ, पास रेट कति छ, इन्टरमिडिएट लेभलमा +2 लेभलबाट माथि चढेका ब्याचलर्समा भर्ना भएका कति विद्यार्थीले मास्टर्स वा एमफिल पिएचडी पास गरेर उत्तीर्ण हुन्छन्, त्यो अर्को ठाउँमा छ। अर्को राजनीति यति छ यी विश्वविद्यालयहरूमा, तपाईँलाई राम्रोसँग जानकारी छ। हरेक राजनीतिक पार्टीका प्राध्यापक सङ्गठन छन्, विद्यार्थी सङ्गठनहरू छन्, मजदुर सङ्गठनहरू छन्, तिनलाई आफैले तह लगाउन नसक्ने सरकारलाई बारम्बार अहिले संसदमा आरोप लगाइएको छ। गुण्डागर्दीको केन्द्र बनाइयो, त्रिभुवन विश्वविद्यालयलाई संरक्षण गरियो भन्ने आरोप लागेको छ। राजनीतिक दलहरू बोल्दैनन्, ताला खोलिसकेपछि कसले जस लिने भन्ने मात्रै कुरा हुन्छ।
विडम्बना कति धेरै छ मन्त्रीज्यू भन्ने कुरा त कति तपाईँले दिनुभएको दृष्टान्त म आभार पनि प्रकट गर्न चाहन्छु र तपाईँले भन्नुभयो जस्तै अस्कलमा नि ताला लगाइयो, म पनि त्यसमा जानकार छु। मैले क्याम्पस चिफसँग कुरा गरेँ के विषयमा ताला भएको भनेर। केही समयपछि सुदूरपश्चिम विश्वविद्यालयमा ताला लागेको छ, सबैतिर लागेको छ। यी सबै कुरा लिएर हामी चाहिँ भिसीहरू युजिसीमा हामी 2-4 राउन्ड बैठक पनि बस्यौँ। उहाँहरू सबैको सुझाव के छ भने पोलिटिकल सेक्टरबाट प्रभावित भएर चाहिँ तालाबन्दी भएको हो भने पोलिटिकल सेक्टरबाटै हल गर्ने पहल गर्नु पर्यो भनेर उहाँले सुझाव दिनुभयो। हामी सम्बन्धित ठाउँमा कुराकानी गऱ्यौँ, प्राध्यापक सङ्गठनसित कुरा गऱ्यौँ, विद्यार्थी सङ्गठनसित कुरा गऱ्यौँ र अब अरूले टिप्पणी गरे जस्तो त्यहाँ अब नियुक्ति भएका कतिपय पदाधिकारीहरू सरकार अदली बदली हुँदाखेरि विभिन्न पृष्ठभूमिका आउनुभएको होला। तर म के कुरामा दाबी गर्छु भने उहाँहरूको पढाइको योग्यतालाई उसले कहीँ कतै आफ्नो आस्था राख्यो होला, तर त्यसलाई न्यूनीकृत गर्न पाइँदैन। प्रशासनिक क्षेत्रमा उसले काम गर्यो गरेन भन्ने कुराले मापन गर्ने हो। अधिकांश चाहिँ प्राडा नै आउनुहुन्छ, विश्वविद्यालयमा पढेरै योग्यतै पुगेका सिनियरहरू नै आउने प्रचलन छ। अपवाद बाहेक तपाईँले भन्नुभएको पहिलो बुदामा अलिकति क्रस चेक कुन सरकारले को व्यक्तिलाई नियुक्ति तपाईँले भन्नुभएको पहिलो बुदामा यदि राजनीतिक कारणले केही झमेला भएको रहेछ भनेर जसरी भन्नुभयो नि, विश्वविद्यालयमा के हुन्छ राजनीति? अब यो चाहिँ मैले तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने अब सङ्घ सङ्गठन खोल्ने अधिकार हामीले रोक्न सक्दैनौँ। कसैले विद्यार्थी सङ्गठन खोल्छ भने नखोल भनेर हामीले आदेश गर्न सक्दैनौँ, त्यो एकदलीय प्रणालीमा जान्छ। प्राध्यापक सङ्गठनले हाम्रो हक अधिकारको निम्ति हाम्रो सङ्गठन बनाउँछ भन्छ भने हाम्रो संविधानले सङ्घ सङ्गठन खोल्ने कुनै पनि पेसागत सङ्गठनलाई अधिकार दिएको छ, नखोला भन्न हामी सक्दैनौँ। खालि यति भन्न सक्छौँ कि विश्वविद्यालयलाई राजनीति गर्ने थलो नबनाउनु, शैक्षिक शिक्षणसित सम्बन्धित प्रक्रियाको सुधारको निम्ति तपाईँले सङ्गठनकोले ती विषय उठाउनुहोस्। हामीले चाहिँ मन्त्रालयमा बोलाएर वार्ता गरेको उहाँलाई कुरा गरेको पनि त्यही हो। शिक्षणसित सम्बन्धित, विश्वविद्यालयसित सम्बन्धित, त्यससित सम्बन्धित कमी कमजोरी सुझाव आदि इत्यादि छन् भनेदेखि सङ्गठनले त्यो कुराहरू टेबलमा पुर्याइदिनुहोस् र प्रशासनले त्यसलाई गम्भीरतापूर्वक ग्रहण गरोस्। अब यो सबै कुरा जोडिन्छ शिक्षाको गुणस्तरसँग। शिक्षा मन्त्रालयको वेबसाइटमा हुन त त्यहाँ अधिकांश लिङ्कहरू खुल्दैनन्, कहाँ पुग्छ, चाहिएको कुरा खासै भेटिँदैन। त्यसमा एउटा प्रतिवेदन मैले भेट्टाएँ, त्यो प्रतिवेदन चाहिँ एजुकेसन सेक्टर एनालिसिस 2021, त्यसको एउटा अंशले के भन्दो रहेछ भने द कन्ट्रिज हार्मोनाइज टेस्ट स्कोर्स आर बिलो द मिनिमम लेभल अफ प्रोफिसियन्सी इन द प्रोग्राम अफ इन्टरनेसनल स्टुडेन्ट असेसमेन्ट पिसा। अर्थात् विद्यार्थीहरूको नतिजालाई समग्रतामा हेर्ने हो भने अन्तर्राष्ट्रिय यो न्यूनतम नतिजा भन्दा हाम्रो स्तर तल छ। शिक्षा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि तपाईँसँग त्यस्तो ठोस के छ जसले त्यो न्यूनतम स्तरभन्दा नेपालको शिक्षा माथि उठ्छ मन्त्रीज्यू? एक ठिक ठाउँमा यहाँले कुरो उठाउनु भयो। हामीले जस्तो विद्यालय र चाहिँ शिक्षा प्रणालीको दिगो विकास लक्ष्य अनुरूप सबभन्दा बढी सुधार्ने कुरा यही हो। यसैलाई केन्द्रित भएर एभरेजमा, यद्यपि चाहिँ मापन गर्दा विषयको अलग अलग हुन्छ, गणितको, साइन्सको अथवा माध्यमिकको, अरू चाहिँ माथि इन्जिनियरिङको, डक्टरको, तर एभरेज हिसाब गर्दाखेरि चाहिँ 30-31% मात्रै हाम्रो त्यो चाहिँ शिक्षण सिकाइको क्वालिटी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हेर्दा पाइन्छ। धेरै तल पनि छैन, धेरै माथि पनि छैन। जबकि जस्तो जापानको चाहिँ 69% हामी पाउँछौँ, युरोपका केही देशहरूको चाहिँ 68-70% हामी पाउँछौँ। एभरेज चाहिँ राम्रो हुनेहरूको 50 देखि 70% छ भने हाम्रो चाहिँ 30% आसपास छ। 20% हामीले अप गर्नुपर्छ। 20% अप गर्नु न्यूनतम हामीले चाहिँ 3टा ठाउँमा, एउटा चाहिँ कानुनी सुधार, कहाँ कहाँ कानुनले उल्लङ्घन गरेको छ, कहाँ कहाँ नीति नियम बनाउने ठाउँ अप्ठ्यारो भएको छ, त्यहाँ सुधार गर्नुपर्छ। अर्को चाहिँ शिक्षण मैत्री चाहिँ विद्यालयहरू हुनु पर्यो, विश्वविद्यालय पनि विद्यालयहरू पनि, र त्यसको भौतिक पूर्वाधारमा कहाँ कहाँ निर्माण गर्नुपर्ने छ त्यहाँनिर ध्यान दिन र त्यहाँ सुधार गर्ने कुरा हामीले अगाडि बढाएका छौँ। अब तेस्रो चाहिँ शिक्षण सिकाइ प्रक्रियामा सुधार, तालिमको सुधार, कोर्स अफ स्टडीलाई चाहिँ परिमार्जन गर्ने कुरा र नेपालमा हामीलाई पर्ने आवश्यक विषयहरू के हुन् हाम्रो चाहिँ विकासको निम्ति, हाम्रो मानवीय जीवनको निम्ति, त्यस प्रकारका विषयहरू खोजिनीति गरेर हामीले अलिकति चाहिँ भइरहेकालाई चाहिँ हामीले इम्पावर गरेर तपाईँले भन्नुभएको जुन शिक्षण सिकाइको क्वालिटीको हाम्रो स्तर छ त्यसलाई माथि ल्याउनको निम्ति यी 3 प्रकारका सुधार गर्ने गरी हामीले लक्ष्य बनाएका छौँ। ओके, कानुनमा जाउँ न। शिक्षा ऐनको कुरा, 28 सालको शिक्षा ऐन अहिलेसम्म हामी छौँ होइन? त्यसैमा शिक्षा ऐन चाहिँ मोटो रूपमा 28 सालकै छौँ, तर फेरि पनि मैले के भन्न चाहन्छु भने 28 सालको ऐनले कुनै पनि शिक्षण संस्था चलाएको छैन। अहिले सङ्घीयतै आइसक्यो। सम्पूर्ण हामीले चाहिँ विद्यालय शिक्षा ऐन कहिले सम्पूर्ण विद्यालय शिक्षा हामीले स्थानीय पालिकालाई 28 सालले दिए हो र
Exactly. सङ्घीय शिक्षा ऐन हो त्यो मोटो धेरै कुरा हामीले नियमावली र हामीले चाहिँ अरू चाहिँ सहायक ऐनहरू बनाएर काम गरिरहेका छौँ। तर 28 सालकै ऐन जीवित रहनु हाम्रो निम्ति दुःखको कुरा हो। सङ्घीय शिक्षा मन्त्रालयले अब यसको प्रक्रिया छ। नागरिकता चाहिँ ऐन त चाहिँ हाम्रो अल्झेको छ। 2-3 पटक प्रयत्न भयो। अहिले पनि हामीले प्रयत्न गरेर फेरि पुनर्रिभ्यू ड्राफ्ट गरेर 4वटा ऐनहरू, सङ्घीय शिक्षा ऐन, उच्च शिक्षा ऐन, प्राविधिक शिक्षा ऐन र अहिले तपाईँले भन्नुभएको प्रतिष्ठानको ऐन, हामीले 4वटा ऐनहरू अर्थ र कानुनमा हामीले पठाएका छौँ। निरन्तर अर्थमन्त्री, अर्थ सचिव र कानुन सचिव, कानुन मन्त्रीसित हाम्रो लबिङ भएको छ। अब सकेसम्म हामी चाहिँ तयार भइसकेको यो डकुमेन्ट चाहिँ सदनमा पुर्याउने पक्षमा हामी छौँ। अब कतिपय प्रतिवेदनहरू आएका छन्, कतिपय अध्ययनहरू भएका छन् जसले के भन्छ भने शिक्षाको सुधार गर्नका लागि दरबन्दी शिक्षकको सङ्ख्या पनि बढाउनुपर्छ भनेर भनेको छ। कतिपय प्रतिवेदनहरूले, कतिपय अध्ययनले 55,000सम्म बढाउनुपर्छ भनिरहँदाखेरि आज हामी यो ऐन नभएको भरमा अनि बजेट नभएको भन्दै, अधिकार क्षेत्र बाँडफाँड नभएको भन्दै अल्झिराखेका छौँ। यो त बालबालिकामाथि अन्याय भएन? दरबन्दी विद्यार्थीमाथि अन्याय भएन? दरबन्दी मिलान चाहिँ सुरु नै भएको छ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु। जहाँ दरबन्दी बढी छ त्यो दरबन्दी निकालेर हुँदै नभएको, कम भएको ठाउँमा स्थानान्तरण गर्ने प्रक्रिया निरन्तर मन्त्रालयले गरेको छ र स्थानीय पालिकालाई अधिकार दिएका छौँ। स्थानीय पालिका आफ्नो पालिकाभित्र त मिलाइरहेका छ उसले। अब जहाँसम्म चाहिँ अलिक बढी भएको र चाहिँ अलिक केन्द्रले हेरेर पठाइदिनु पर्ने ठाउँको पनि केन्द्रमा आउँछ र हामीले पठाइरहेका पनि छौँ। अब दरबन्दी नै कम भएको कुरा साँचो यहाँले पनि सोध्दै हुनुहुन्थ्यो। त्यस कारण हामीले यो पटक चाहिँ 5,000 गणित, त्यसपछि गएर साइन्स, अङ्ग्रेजी यी 3टा विषयको चाहिँ कमसेकम 5,000 दरबन्दी चाहियो, अस्थायी भए पनि प्रस्ताव गरौँ भनेर हामीले अर्थ मन्त्रालयमा पेश गऱ्यौँ। अब आइदियो शब्द के भनेदेखि दरबन्दी मिलानबारे पुनरावलोकन गर्ने भनेर आएको छ। त्यो भने के हो? त्यसमा म सन्तुष्ट छैन। भएकै दरबन्दी पनि हटाउने भनिया हो कि? त्यो त्यस्तो त पक्का होइन। अब 5,000लाई चाहिँ रिभ्यू आर्थिक व्यवहार चाहिँ नि त्यहाँ देख्नुभयो उहाँहरूले। 5,000 माग गर्दा बित्तिकै पैसा त दिनु पर्यो। तलब त स्थानीय पालिकाले त दिँदैन। तलबको चाहिँ हिसाब गरेर उहाँले चाहिँ सम्भवतः त्यसरी ल्याउनु बेला हामी बसेर हामी एकदमै अभाव भएको माध्यमिक चाहिँ विद्यालयमा एकदम अभाव भएको भनेको यी 3टा विषयको, अरूको पनि होला, अलि बढी अभाव छ। त्यसपछि उच्च शिक्षामा पनि हामीले केही कुरा मिलाउनु पर्नेछ र यसलाई हामीले चाहिँ जस्तो विश्वविद्यालयहरूमा दरबन्दी ल्याउने कुरा कम्पिटिसन गरेर हुँदा, यद्यपि हाम्रा यी सङ्गठनहरूको माग के छ भने स्वतः हामी हुनु पर्यो भन्नुहुन्छ आएर, म कहाँ पनि आउनुहुन्छ। तर हामीले के भन्यो, आइसकेपछि म आइसकेपछि पनि अलिक पेन्डिङ जस्तो भएर बसेको शिक्षक सेवा आयोगले अहिले सबै परीक्षा लियो। प्रावि तहको, त्यसपछि गएर निमावि तहको, माध्यमिक तहको, तेनै तहको परीक्षा लियो। परीक्षा पास हुनुभयो, एक थरी पास भएकाले इन्टरभ्यू दिनुहुन्छ। त्यो प्रक्रिया पुरा गरेर त्यसरी पनि आउनुहुन्छ। अब दरबन्दी छैन, शिक्षक छैनन्, पर्याप्त छैन, निजी स्रोतबाट विद्यालयहरूले चलाउनु परेको छ। सरकारले सामुदायिक विद्यालयहरूमा +2 सुरु गर्यो, 25 वर्ष भएछ, दरबन्दी छैन अहिलेसम्म। एउटा पनि स्थायी शिक्षक छैनन्। दरबन्दी छैन भन्ने होइन, स्थायी शिक्षक आजसम्म एकजना पनि छैन। दरबन्दी पुगेको छैन। तपाईँले भने जस्तै चाहिँ स्थायी शिक्षक आजसम्म 53,000 दरबन्दी चाहिन्छ। हाम्रो आँकडाले त्यो भन्छ। अहिले देशभरिका विद्यालयहरू 37,000 विद्यालय छन्, 26,000 समथिङ सार्वजनिक विद्यालयहरू छन्। त्यसमध्ये 53,500 हामीलाई 12 नयाँ दरबन्दी चाहिन्छ। 5,000 माग गर्दाखेरि 5,000 माग गर्दाखेरि पनि अब अर्थ मन्त्रालय, अब मै सरकारमा भएको हुँदाखेरि सरकारको आलोचना त म गर्दिनँ, तर अर्थ मन्त्रालयले पैसा छैन भनेर दिन अप्ठ्यारो भएको छ। यसका बावजुद पनि हामी केही न केही हामी गरिछाड्छौँ र त्यसको निम्ति हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यो उपाय कसरी निकाल्ने त भन्दा कमसेकम 20 देखि 25वटा विद्यालयहरूले पढ्न पाउने गरी डिभाइसहरू प्रयोग गरेर, दरबन्दी छैन भने विद्यार्थी त पढाउनु पर्यो होइन। त्यस कारण हामीले त्यसलाई चाहिँ इम्पावर अहिले बजेटमा हेर्नुभयो भने एउटा शीर्षक हामीले त्यो हालेका छौँ। दरबन्दी छैन भने के गर्ने भनेदेखि गणित पढेको चाहिँ विद्यार्थीले कमसेकम एउटा शिक्षकले पढाएको कुरा लाइभमा गएर काउन्सिलिङ गर्ने कुरा त सम्भव नहोला, तर उसले पढाएको कुरा चाहिँ अरू 20वटा विद्यालयहरू पढ्न पाउने गरी प्रदेशमा त्यस प्रकारका प्रणालीहरू पनि जडान गर्ने भनेर हामीले हालेका छौँ। यसरी हामीले चाहिँ अहिले तपाईँले भन्नुभएको शिक्षण शिक्षा प्रक्रियालाई गुणस्तरीय बनाउनको निम्ति विभिन्न तरिकाहरू अपनाएका छौँ। हस्, अन्तिममा अरू थुप्रै प्रश्नहरू पनि थिए, आज समयले त्यति भ्याएन। अन्तिममा जाँदै तपाईँलाई एउटा प्रश्न, माओवादी पृष्ठभूमि भएका कतिपय नेताहरू, तपाईँहरूले सामान्यतया पार्टी राजनीतिमा सक्रिय राजनीतिमा रहँदाखेरि तपाईँहरूले बारम्बार भन्नुभएको छ नेपालमा जुन शिक्षा प्रणाली छ यो बुर्जुवा शिक्षा भयो, जनवादी शिक्षा अपनाउनुपर्छ
यो शिक्षा प्रणाली नै आमूल परिवर्तन गर्नुपर्छ भनेर तपाईँहरू भन्नुहुन्थ्यो। आज तपाईँहरू सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ र तपाईँहरूकै सहोदर नेताहरूका छोराछोरी नाति नातिना सबैजसो विदेशमा पढ्छन्। त्यो विदेशमा पढ्न जाँदाखेरि चाहिँ जनवादी शिक्षाकै लागि भनेर तपाईँहरूले पठाउनुहुन्छ कि यहाँको शिक्षा बुर्जुवा छ त्यसकारण उता जनवादी ठिक भनेर पठाउनुहुन्छ कि के हुँदो रहेछ? अब यस प्रकारका शब्दावलीहरू हामीले 25-30 वर्ष पहिले प्रयोग गरेका शब्दावलीहरू हुन्। अब हामी थोरै अगाडि बढिसकेका छौँ र अहिले जनवाद, जनवादी क्रान्ति भन्दैनौँ, हामीले समाजवाद भनेका छौँ। र यहाँले भने जस्तै हामीले यी कतिपय विद्यालयहरू जस्तो चाहिँ +2 सम्मको हामीले निःशुल्क गर्ने जो भन्यौँ, अब प्रक्रियामा बिस्तारै बिस्तारै अगाडि बढेका छौँ। त्यस कारणले यो जे प्रणाली ल्याइयो आफैले ल्याएको प्रणाली हो। योभन्दा बढी हामीले भनेको आउनु पर्थ्यो, तर बाहिर आएन। त्यसकारण बाहिर पठाउनु पर्छ। त्यस कारणले बाहिर पठाउनु कुरासित मैले भने जनवादी शिक्षाको कुरा मैले गर्न खोजेको। बाहिर पठाउनु कुरा त म के भन्न चाहन्छु, आजभोलिको 21औं शताब्दीमा कि त हामीले संस्कृत पढ भन्नु पर्यो, यो पनि तर्कहीन कुरा यहाँहरूले पनि गरिदिनु भएन भन्ने मेरो अनुरोध हो। होइन, मैले त संस्कृत पढ भन्नु मेरो जिज्ञासामा कुनै चाहिँ तपाईँको कुनै चाहिँ हार्वर्ड विश्वविद्यालय संस्कृत पढ्नु पनि त राम्रो कुरा हो। विदेशबाट संस्कृत पढ्नका लागि योग्य नागरिक विदेशीहरू नेपाल आएर संस्कृत पढिरहेका छन्। म चाहिँ योग्य नागरिक म बन्न चाहन्छु, म हार्वर्ड विश्वविद्यालयमा पढेर आउँछु भने स्वीकृति नदिनु। ठिक छ, त्यो त राम्रो कुरा भयो। त्यसो त नेपालमै पनि संस्कृत पढ्नका लागि विदेशीहरू आएका छन् त। के अरे म चाहिँ काठमाडौँ विश्वविद्यालयमा त जेएनको चाहिँ शिक्षा लिएर म पढेर आउँछु भनेर कोही त्रिभुवन विश्वविद्यालय पढेको मान्छेले घर आउँछ, थुप्रै साथीहरू पढेर आउनु भएको छ। नपढ भन्ने आजभोलिको युगमा नै योसँग जोडिएको प्रश्न चाहिँ के हो? 160 भन्दा बढी जोडिएको प्रश्न म तपाईँलाई भन्दैछु, 160 भन्दा बढी चाहिँ विदेशी विद्यार्थीले अस्ति चाहिँ केयुले पढायो त। केयुलाई कन्भोकेसनमा म गएँ, प्रधानमन्त्री जानुभयो। तपाईहरु पनि विदेश जानुहुन्छ, तपाईँ बेलायत पुगेर आउनुभयो। मैले यहाँ भन्न खोजेको के हो भने योसँग जोडिएको प्रश्न के हो भने मन्त्रीज्यू, तपाईहरुको पार्टीको महाधिवेशनमा तपाईका कार्यकर्ताहरूले पनि आलोचना गरे, तपाईका बालबालिकाहरू सामुदायिक विद्यालयमा किन पढ्दैनन् भनेर प्रश्न गरे। मेरै छोरी मै समुदाय पढेको, मेरो छोरी समुदाय पढेको, कुनै पनि नाम चला स्कुलमा पढायो होइन। उसले फ्री कम्पिटिसनमा नाम निकालेर कुनै युनिभर्सिटीमा पढेर आउँछु भने नजाऊ छोरी, तिमी पढ्नै पाउनु, ममा अवधि भएको हुँदाखेरि तिमी जानै पाउनु भन्ने। उसो त त्यो तस्बिर ट्रोलिङ पनि भयो, तपाईमाथि प्रश्न पनि उठ्यो। योसँग जोडिएको मैले भन्न खोजेको के हो भने मेरो प्रश्न नै सकिया छैन मन्त्रीज्यू। मेरो प्रश्न चाहिँ के हो भने सत्तामा शक्तिमा हुनेका छोराछोरीहरूले सुविधा सम्पन्न ठाउँमा, त्यो पहुँचले होस् वा क्षमताले होस्, सुविधा सम्पन्न ठाउँमा ठुला युनिभर्सिटीहरूमा विदेशमा पढ्न पाइसकेपछि जनताका छोराछोरीले जहाँसुकै पढुन्न भनेर जनताले सोध्दा रहेछन्। यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु, त्यो जनता मलाई होइन, जनतालाई जनतालाई नै म भन्नु, आजभोलिको चाहिँ फ्री कम्पिटिसनको जमानामा कुनै पनि बच्चाले, सक्षम योग्य बच्चाले कुनै पनि विश्वको युनिभर्सिटी चाहिँ अनलाइनमा खोजेर आफ्नो पढ्न सक्ने क्षमता प्रयोग गर्न सक्छ। हो, त्यो युनिभर्सिटी नेपालमा कहिले बन्छ भन्ने प्रश्न म त्यो भन्दैछु। पाउँछ। अब कि त्यो चाहिँ संविधानमा हामीले व्यवस्था गर्नु पर्यो, पाउन्नस्। नेपालको कुनै पनि नागरिक सीमा काटेर कुनै पनि देशमा पढ्न चाहिँ योग्य हुने छैन भन्नु पर्यो। हामीले योग्य हुनेछ, पढ्न पाउनेछ भन्ने लेखेपछि त चाहिँ कसैले पनि कम्पिटिसनमा आउने त्यत्तिकै नेताको छोराछोरी भनेर त कुनै युनिभर्सिटी लिन्छ जिएनुले। सिफारिस चल्छ, लिँदैन। त्यो नेपालका शिक्षा मन्त्रीले कागज गरेर तोक लगाइदिएर पठाइसकेपछि अलिकति भए पनि सजिलो हुन्छ अरे भन्ने मैले सुनेको। केही बेला तपाईँले सुन्नुभयो होला, कुनै पनि तपाईँले रेपुटेड युनिभर्सिटीले चाहिँ कुनै चाहिँ नेताको चाहिँ छोरा भनेर कम्पिटिसन आइकन लिन्छ, यहीँ लिन्न। यहीँ चाहिँ तपाईँको चाहिँ स्कुलले लिन्न। निचोड के हो भने तपाईले जसरी उत्कृष्ट युनिभर्सिटीहरू विदेशमा छन् भनिरहँदाखेरि नेपालमा त्यस्तो युनिभर्सिटी विद्यालय कहिले हुन्छ? हो, त्यसमा म किन आउँदैछु भनेदेखि अब कोही पनि नेपाली नागरिक उसले चाहिँ पढ्न लेख्न चाहेको चाहिँ उच्च शिक्षा कुनै नाम चलेको विश्वविद्यालयमा पढ्छु भनेदेखि चाहिँ हामीले रोक्न संविधानले, आजभोलिको ह्युमेनिटेरियन, आजभोलिको चाहिँ 21औं शताब्दी युगले त पढ्न पाउन नजा भन्न मिल्दैन। विश्वभरि कहीँ पनि छैन त्यो व्यवस्था। अब त्यस कारणले त्यसमा चाहिँ अब कसैले चाहिँ उपदेशात्मक कुरा त गर्न सक्छ, तर संविधानले गरेको व्यवस्था तपाईँ त्यतातिर मात्रै नजानुस् न। मेरो दोस्रो तपाईँले भन्नु दोस्रो कुरा एकदम सही कुरा दोस्रो हो। अब त्यो प्रकारको क्वालिटीको शिक्षा नेपालमा दिन तपाईँहरू किन सक्नुहुन्न, राज्यले किन सक्दैन, किन व्यवस्थापन गर्न सक्दैन भन्ने कुरामा एकदम सेल्युट तपाईँलाई। त्यो कुरा तपाईँको ठिक हो। त्यसको निम्ति मेहनत गर्नुपर्छ, त्यसको निम्ति हाम्रो विश्वविद्यालयहरूलाई बलियो बनाउनुपर्छ, त्यसको निम्ति चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। प्रयत्न चाहिँ अब जस्तो त्रिभुवन विश्वविद्यालय सेन्टर अफ एक्सिलेन्सिस बनाउने भनेका छौँ, खोलेका विश्वविद्यालयहरू जबरजस्ती खोल्न नदिने भनेका छौँ। अस्ति पनि हामीले चाहिँ जस्तो आइआइटी, आइटीसित सम्बन्धित टेक्नोलोजी पढ्ने कुरा हामीले 5वटा एमयु गऱ्यौँ, काठमाडौँ विश्वविद्यालय एमयु गऱ्यौँ भारतकै केही विश्वविद्यालयसँग, र त्यहाँका विद्यार्थीहरू यहाँ ल्याउने, त्यहाँका 50% प्राध्यापकहरू यहाँ ल्याउने,
यहाँका 50% प्राध्यापकहरू त्यहाँका विद्यार्थीले पढाउने केही दिन पहिले मात्रै हामीले गऱ्यौँ। मोदी आउँदाखेरि चाहिँ हामीले लुम्बिनीमा पनि हामीले गऱ्यौँ। त्यस कारणले अलिकति चाहिँ त्यस प्रकारका विषयहरू नेपालमै ल्याएर पढाउने कुरालाई अहिले बजेटमा पनि हामीले त्यस प्रकारका आवश्यक विषयहरू यहीँ पढ्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। तर विदेशी विश्वविद्यालयहरूले आङ्गिक कलेज यहाँ खोल्न पाउनुपर्छ भन्ने पनि केही माग छ। त्यो चाहिँ अलि अप्ठ्यारो कानुन विपरीत कुरा हो। तर विदेशी विश्वविद्यालय आजको युगमा गरेका पढाइहरू जो नेपाललाई भोलि चाहिन्छन् त्यस प्रकारका विषयहरू हाम्रा विश्वविद्यालयहरू उहाँहरूसित एमओयू गरेर हाम्रा विश्वविद्यालय मार्फत पढाउने कुरा फेरि जायज छ। त्यस कारणले त्यो प्रक्रियाद्वारा ती विषयहरू यहीँ पढ्न पाउने गरी व्यवस्था गर्नुपर्छ भन्ने कुरा ठिक छ र त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ। हस् मन्त्रीज्यू, आज तपाईँसँग शिक्षा मन्त्रालय अन्तर्गत रहेर शिक्षाको गुणस्तर कसरी सुधार्न सकिन्छ त्यसबारेमा सरकारको प्रयत्न लगायतका विषयमा हामीले कुरा गऱ्यौँ। राजनैतिक विषयका लागि हामीसँग अरू प्रशस्त समय छ। आजका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ। यहाँले पनि केही जिज्ञासाहरू राखेर केही विषयहरूमा मेरा आफ्नो भनाइहरू, अहिले मन्त्रालयका धारणाहरू, हामीले गर्न खोजेका कुराहरू राख्ने अवसर दिनुभएकोमा र श्रोताहरूलाई कमसेकम केही धारणाहरू बनाउने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।